ल सरहरू आज हिँड्दै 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 नमस्कार बिग्रेर गइरहेको हुन्छ त्यसलाई सम्हाल्नुको लागि हामी जहिले पनि
हाम्रो आफ्नो तह र कप्तामा बसेर हामी यो कार्य गरिरहेकै नै हुन्छौँ। त्यो कार्यक्रम मेरो वडा नम्बर दुईमा पनि चाहिँ अहिले नै यहाँ म घोषणा गर्न चाहन्छु कि निमन्त्रणा गर्न चाहन्छु तपाईँहरू आइपुग्नु हुनेछ। तपाईँहरूको सामु कति नाता नातिना आउनुभएको छ, छोराछोरीहरू पुस्तकालय लिएर यहाँ आउनुभएको छ। मैले बाँडको लागि मैले यो कुरा राखेँ र त्यसले गर्दाखेरि ज्येष्ठ नागरिकहरूलाई कहिले कहिले बजार हाट बजार पनि लानुपर्छ, आफ्नो मान्छेहरूको पनि लानुपर्छ। एफडिपीमा जानु हाम्रो त्यहाँ हुन्छ, बोल्ने राम्रो बोल्ने जग्गा छैन। अब त्यो एक्लै गयो भने त्यहाँ पारै लाग्दैन, फेरि अब भोलि केही एक्सरे गर्नु पर्यो, कहिले जानु हप्ता दिन दस दिन पन्ध्र दिन झुन्दा झुन्दै त्यो बिरामी पनि अब अरू गरी बाँच्ने बिमारी पनि मर्ने अवस्था हुन्छ। Thank you.
अनिवार्य रूपमा पार गर्नुपर्ने मुर्किलहरू त्यसको रूपमा चाहिँ नै यहाँले दिइराख्नु भएको छ। मैले किन भनिराखेको भन्दाखेरि यहाँले कति त्यस्ता कुराहरू फिल गरिराख्नु भएको होला। अनि ज्येष्ठ नागरिकलाई सम्मान किन गर्नुपर्ने भन्दाखेरि है आमा बाउलाई बाजे बोजूलाई जसले पनि आफ्नो पुर्खा आफ्नो पितृलाई जसले पनि सम्मान गर्नै पर्छ भन्ने कुरा पनि छँदैछ। अर्को कुरा अहिले भर्खरै मैले भने जस्तो ती कठिन दिनहरूलाई अलिकति सहज होस् एकछिन भए पनि भनेर चाहिँ नि यस्ता दिवसहरू आयोजना गरिन्छ जसको महत्त्व अत्यन्तै धेरै छ। यहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु यो कार्यक्रममा सहभागिता जनाउनका लागि। कति टाढा टाढाबाट आउनुभएको होला है, कोही 17 आउनुभएको होला, कोही 15 उता, कोही 5 नै आउनुभएको होला। एकछिन भए पनि तपाईँहरू यहाँनिर चाहिँ एकछिन रमाउनु होला है, तपाईँहरू चाहिँ गीत गाउनु होला। हुन त यतिखेर गाडी पहिरोले धुप भइराखेको छ, कता गीत गाई हिँड्ने भन्ने पनि होला, तर हार्दिक श्रद्धाञ्जलीलाई संवेदना महसुस गर्दा गर्दै पनि हामीले चाहिँ यो आज कसरी यो दिवसलाई मनाउनु पर्ने नै छ म त्यो भन्न चाहन्छु। अब धरानको महानगरपालिकाले यहाँहरूको शीर्षकमा त्यति धेरै पैसा छुटाउन सकेको छैन भन्ने कुरा जुन आएको छ त्यसलाई हामी सम्बोधन गर्ने नै छौँ। यो चिजलाई दुई चारवटा कार्यक्रमहरू पनि मैले राखेँ, वडा वडामा नाच्ने गाउने भन्ने कुरा त्यस्तै रमाइलो थियो, फेरि त्यसलाई पनि हामी कन्टिन्यू गर्छौँ। यो यही दिवसै काटिराख्नुपर्छ, वर्षमा एक दिन मात्रै रमाउने हो भन्ने होइन। त्यसले गर्दाखेरि त्यो हामी चाहिँ गर्न सक्छौँ। म चाहिँ कस्तो भने कला र कलाकार चाहिँ मन पराउने मान्छे पनि हो, आफै गीतहरू गाउँछु नाचि पनि हाल्छु, गाउन आउँदैन नाच्न आउँदैन तर रमाउनु त पऱ्यो मैले है, रमाउनु पाउँदैन मेरो अधिकार हो कोही हो। त्यसले गर्दाखेरि गाउँदा नाच्दा गीत सङ्गीत र नृत्यले चाहिँ मान्छेलाई एकछिन भए पनि आफ्नो पीडाहरूलाई बिर्साउन होइन त बिर्साउन सहयोग गर्दछ भन्ने उद्देश्यले यहाँहरूलाई चाहिँ मनोरञ्जन कार्यक्रम पूर्तिर एउटा राखियो, त्यो विभिन्न कारणले गर्दाखेरि कन्टिन्यू गर्न सकिएन, क्षमा चाहन्छु। फेरि हामी त्यसलाई कन्टिन्यू गर्दै नै छौँ र विभिन्न वडाहरूमा पनि हामी होइन मासिक रूपमा अब साप्ताहिक रूपमा त गर्न नभ्याइ नभ्याइएला विभिन्न कारणले मासिक रूपमा त्यसलाई हामी आयोजन गर्दै नै छौँ र यहाँहरूबाट हामीले धेरै कुराहरू सिक्नु पर्दैन छ है। जुन कुरा तपाईँहरूले जान्नुभएको छ अनुभव गर्नुभएको छ त्यो कुराहरू हामीले अनुभव गर्न सकेका छैनौँ। किताबका ठेरीहरूमा जीवनको अनुभव भेटिँदैन है, र जीवनको अनुभव चाहिँ वास्तविक ज्ञान हो खासमा पढ्ने हो भने त्यो कल्पना गरेर यस्तो होला भनेर मान्छेले लेखेको कुराले हुँदैन, मान्छेले भोगेको कुरा तपाईँहरूको अनुभूति अनुभव जुन छ त्यो कुराहरू यहाँहरूले हामीलाई दिनुहोला सल्लाहको रूपमा। आज सदस्यज्यूले हिजो मात्रै आएर मलाई एउटा सल्लाह दिइदिएको थियो है, त्यो सल्लाहलाई मैले मनन गरेको छु यहाँ भनेर नाम चाहिँ हामी भनेको तपाईँको छेउमा अब यहाँ अधिकांश सबै धेरै दिग्गज व्यक्तिहरू हुनुहुन्छ, यहाँको छेउमा हामी भनेको छैन नै हो, जोसमा चाहिँ धेरै हुन्छ है, यस्तो गर्छु उस्तो गर्छु भनिन्छ, तर अनुभवको कारणले ज्ञानको अभावको कारणले गर्दाखेरि चाहिँ हामी पछि पर्न सक्छौँ। त्यसले गर्दाखेरि यहाँहरूबाट सृजनात्मक सरसल्लाहहरू लिएर यहाँको सल्लाहलाई हामी सुरोपर गरेर नीति निर्णयहरू हामी चाहिँ गर्न सकौँ भन्ने कामना पनि व्यक्त गर्न चाहन्छु। अब यो अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसलाई भव्यताका साथ हामीले चाहिँ सफल पारौँ र यो कार्यक्रम आयोजना गर्ने यो जोरजम यो कुनै पनि एउटा कार्यक्रम भनिन्छ निकै धेरै जोरजम गर्नुपर्ने हुन्छ, त्यसका लागि चाहिँ नै सहयोग गर्नुहुने हाम्रो सामाजिक विकास महाशाखाका कर्मचारीहरूलाई पनि हार्दिक धन्यवाद दिँदै यहाँ सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै र हार्दिक शुभकामना पनि व्यक्त गर्दै ज्येष्ठ नागरिक दिवसको हार्दिक शुभकामना दिँदै मेरोबाट यही राख्दछु र यहाँबाट म अहिलेलाई बिदा हुने मनमा दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद उहाँले सम्बोधन गर्नुभएको छ र उहाँ समयको अभावले उहाँ बिदा पनि चाहन्न। विशेष गरेर यो 34 अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको उपलक्ष्यमा म सम्पूर्ण आमा बुवाहरूमा म हार्दिक शुभकामना म व्यक्त गर्न चाहन्छु। वास्तवमा तपाईँहरू एउटा इतिहास हो, इतिहासलाई साँची राखेर तपाईँहरूसँग अन्तर्क्रिया गर्न पाउँदा हामीलाई गौरव गर्व अनुभूति हुन्छ। थुप्रै कुराहरू आए, अघि हाम्रा डाक्टर प्रमुखज्यूले केही विषयवस्तु राखेर जानुभयो, हाम्रा आदरणीय दिदीले आफ्नो अनुभवहरू पनि सही केही कुराहरू राखेर जानुभयो। म के भन्छु भन्दाखेरि वास्तवमा यो समाजमा तिन तह हुँदो रहेछ, एउटा बालक, एउटा युवा र एउटा ज्येष्ठ। समाज बन्नलाई त्यो तिन तह आवश्यक छ र त्यो तिन तहको भूमिका सबैको उत्तिकै महत्त्वपूर्ण छ। तर बालक भन्दा ऊ जिज्ञास हुनु पऱ्यो, ऊ ज्ञानको धोको हुनु पऱ्यो, ऊ उत्साही हुनु पऱ्यो, उसले ज्ञानको भोको हुनु पऱ्यो। युवा भएपछि उसले आर्जन गरेका ज्ञान शिल्पहरू प्रयोग गरेर मानव समाजको वृद्धि विकासका निम्ति योगदान गर्नु पऱ्यो। र जब ऊ ज्येष्ठ नागरिक अथवा ज्येष्ठ लाइन अथवा ज्येष्ठ लाइनमा प्रवेश गर्छ, उसले समाजलाई आफूले प्राप्त गरेको सही ज्ञान, अनुपसिद्ध ज्ञान प्रदान गरेर युवा र बालकहरूलाई ठिक ढङ्गले हेराउनु पऱ्यो। यसरी चलेको हुन्छ समाज। कुरा सुन्दा म युवाले मात्र आएको भनेर हुँदैन, हामी वृद्धले मात्रै यो समाज चलाएको चलाउँछु भनेर पनि हुँदैन। त्यसरी यी तिन तहको भूमिका जोड्न सकिन्छ कि सकिँदैन, जोडिन्छ कि जोडिँदैन भन्ने प्रश्नले समाजको संस्कार, समाजको संस्कृति, हाम्रो समाजको सभ्यताको पुष्टि गर्दछ। तपाईँ बालकले हामीले बालकलाई माया गर्न चाहेन भने, हामीले बालकहरूलाई माया गरेनौँ, नानीहरूलाई माया गरेन भने हाम्रो समाज सभ्य समाज रहेन। हामीले हाम्रो समाजमा ज्येष्ठ नागरिक सम्मान गर्न सकेनौँ भने यो समाज सभ्य समाज हुन सक्दैन। र समाजमा रहेका युवा पुस्तालाई समाजको निर्माण, मानव समाजको वृद्धि विकासको निम्ति सही ढङ्गले तय गर्न सकेन भने त्यो समाज उन्नतिको पथमा अगाडि बढ्दैन र त्यो समाज सुशक्षित भएर अगाडि बढ्न पनि सक्दैन। त्यसैले गर्दाखेरि हामी यो तिन तहका तिन तह समाजमा हुन्छ भन्ने कुरो हामीले बुझेका छौँ, बुझ्नुपर्छ र यो कुरोलाई हामीले आत्मसात दिएर अगाडि बढ्नुपर्छ। त्यही भएर अब तिन एउटा मतलब त्यही कुरालाई मनन गरेर होला सायद यो समाजले ज्येष्ठ नागरिकको भूमिकालाई सम्मान गरेको छ। हाम्रो संविधानले ज्येष्ठ नागरिक हकलाई मौलिक हकको रूपमा परिभाषित गरेको छ, मौलिक हकको रूपमा चाहिँ लेखिदिएको छ यो समाजमा। त्यो किन लेख्यो होला भन्दाखेरि ज्येष्ठ नागरिकहरूको भूमिका समाज निर्माणमा, समकालीन समाज निर्माणमा खेलेको भूमिकालाई सम्मान गर्नुपर्छ, आदर गर्नुपर्छ भनेरै सायद त्यो गरिएको होला। र म के भन्छु भन्दाखेरि अब हामीले हिजो गरेका योगदानहरू अघिपति राम्रो नाच्नुभयो, हाम्रो दिदी मैले हेरेँ गजब लाग्यो, अघि हाम्रो उहाँले कस्तो राम्रो कविता सुनाउनुभयो, यहाँ भजन सुने मैले गजब लाग्यो, ताली पिट्ने मैले बडो रमाइलो लाग्यो। तपाईँहरूभित्र भएको जो साग, तपाईँहरूमा भएको प्रतिभाहरू, तपाईँहरूमा भएका उत्साहहरू अब युवा पुस्ताले ग्रहण गर्नुपर्छ, सिक्नुपर्छ, जान्नुपर्छ, अनि मात्रै समाजलाई ठिक ढङ्गले अगाडि बढ्न सकिन्छ। पहिलो पुस्ता कस्तो रहेछ युवा पुस्ता भने सदनाम फेसबुक गाली गर्ने पुस्ता
उन्नाइस सय अचम्म लागिरहेछ, अचम्म लागिरहेछ मलाई। यो पुस्तालाई हामीले ठिक ढङ्गले नेतृत्व गरेन गर्दै गर्न गरेनौँ, ठिक ढङ्गले हामीले गार्जनसिप गरेन भने यो समाज कतातिर जान्छ है? अब हामी राज्य आफै लाग्नुपर्ने स्थिति छ, नाना भाति गाली गरिदिने, नाम गाली गरिदिने, त्यस्तो पुस्ता निर्माण हुन खोज्दैछ, त्यस्तो पुस्ता बन्न खोज्दैछ। त्यसलाई हामीले खिचेर समाज निर्माण गर्ने पुस्ता, समाजमा उस्ता उत्साह जो जाँगर भन्ने पुस्ता हामीले निर्माण गर्नुपर्छ। युवा पुस्तालाई त्यो खालको शिक्षा त्यो सन्देश त्यो ढङ्गले नृत्य गरेर अगाडि बढ्नुपर्छ, नभए मरु मरु लागे लाग्दै दाम्ला बोकेर कुनेर खोलातिर हाम्राने युवा पुस्ता भने समाजको चाहिँ अवसान हुन्छ। त्यसले गर्दाखेरि त्यस्ता पुस्ताहरूलाई म त्यस्ता युवाहरूलाई सही अर्थ सही उपदेश दिएर समाज निर्माणमा मानव सभ्यता निर्माणमा योगदान गर्न प्रेरित गर्नुपर्छ। त्यो भूमिका तपाईँको हातमा छ, तपाईँको कानमा छ, किन भन्दा तपाईँहरू हाम्रो सिद्ध गरेका ज्ञानहरू छन् होइन। हामीले यो गर्यो भने यो हुनसक्छ भन्ने कुरा तपाईँहरूले अनुभवहरू दिएर युवाहरूलाई ठिक बाटोमा ल्याउनुपर्ने अवस्थाहरू पनि छन् र म धेरै बोलिरहेँ। म अरू कार्यक्रम पनि जानुपर्नेछ, अब तपाईँहरू अघि पनि धरान उपमहानगरपालिकाका दिग्गज अवगत व्यक्तित्वहरू हुनुहुन्छ, मैले तपाईँको प्रत्येक अनुहारलाई म चिन्छु, प्रत्येक अनुहारसँग मेरो अन्तर्क्रिया भएको छ, छलफल भएको छ, भेटघाट भएको छ। तपाईँहरू चाहिँ धरानका खास भने थिङ्क ट्याङ्क भन्छ, एउटा चाहिँ तपाईँहरू थिङ्क ट्याङ्क नै हो है। तपाईँसँग विचार, तपाईँसँग चाहिँ नि ज्ञानको चाहिँ भकारी छ, त्यो ज्ञान र विचार त्यो अनुभवसित ज्ञान र विचारको भकारीलाई अब युवा पुस्ताले टिपेर ग्रहण गरेर समाज निर्माणमा लाग्नुपर्ने आवश्यकता छ। त्यो युवा पुस्ताले त्यो कुरालाई पनि मनन गर्नुपर्छ। फेरि हेर्नुहोस् तपाईँले दिएर युवाले लिएर त्यो काम छैन, त्यसले गर्दा तपाईँले पाएको ज्ञान तपाईँले प्राप्त गरेको अनुभव लिने युवा पुस्ता पनि तयार हुनुपर्छ। त्यसैले गर्दा तपाईँ त्यो पुस्ता त्यो पुस्ता हुन्छ नि तपाईँले अब यो समाजलाई ठिक बाटोमा हिँडाउनको निम्ति सल्लाह दिने सुझाव दिने सही बाटोमा हिँड्छ हिँड्दैन तपाईँहरूले चाहिँ नि हेर्ने देखभाल गर्ने अभिभावकको भूमिका निर्वाह गर्ने तपाईँको भूमिका र जिम्मेदारी छ। र त्यसका निम्ति तपाईँहरू आफ्नो ढङ्गले यो अब चाहिँ नि ज्येष्ठ नागरिक सञ्जाल मार्फत तपाईँहरू सङ्गठित भएको छ, यो सङ्गठन मार्फत नेतृत्वकर्ताहरूलाई नेतृत्वकर्ताहरूलाई चाहिँ तपाईँहरूले चाहिँ खबराइजाति गर्नुपर्छ। अब तपाईँहरूलाई हामीलाई थाहा हुँदैन अस्ति वडा नम्बर छले कस्तो भव्य कार्यक्रम गरे, वडा सचिवले मलाई एकदम गर्व लाग्यो हेर्नुहोस्। त्यहाँ वडाका सम्पूर्ण ज्येष्ठ नागरिकहरूलाई बोलाएर खरालाई के अरे भर्की उडाइदिनुभयो, गम्छा लगाइदिनुभयो, लौरो दिनुभयो होइन, मिष्ठान्न भोजन पनि भयो, त्यहाँ नाचगान भयो, रमाइलो भयो। एकछिन भए दुःख विषय सबै भेला भएर चाहिँ दुःख बिसाएर नाचगान गर्ने कामहरू भयो। त्यहाँको वडा दाजु एउटा साह्रै राम्रो काम गर्नुभयो, त्यो कार्यक्रमको प्रमुख भएर म गएको थिएँ, मलाई एकदम गर्व लाग्यो। किनभने वृद्धहरूको सम्मान ज्येष्ठ नागरिकको सम्मान गर्ने समाज मात्रै सुसकेँ र सभ्य समाज हो भन्ने मेरो बुझाइ छ। त हामीले ज्येष्ठ हाम्रा अग्रजहरूलाई सम्मान गर्न सकेनौँ भने हामीले हाम्रो अग्रजहरूलाई मानमित गर्न सकेनौँ भने त्यो घोर अब कुसंस्कार कुसंस्कृत भन्छ त्यसलाई। त्यसले गर्दाखेरि सुसंस्कृत हुनको निम्ति आफूले टेकेको माटो आफूलाई हुर्काएको परिवेश आफू हुर्केको परिवेश आफूले हुर्काउने अभिभावकले सम्मान गर्ने समाज निर्माण गरेर अगाडि बढ्नुपर्ने हुन्छ बढ्न पर्छ हामी भन्ने कुरा राख्दै फेरि मैले ज्येष्ठ 34 अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको उपलक्ष्यमा उपस्थित रहनका सम्पूर्ण आमा बुवा दाजुभाइहरूमा फेरि पनि हार्दिक शुभकामना व्यक्त गर्दै तपाईँ हाम्रो सहकार्य सहयात्रा अन्तर्क्रिया निरन्तर रहने प्रतिबद्धता चाहिँ मेरो पनि यही व्यक्त गर्छु। नमस्कार, अभिवादन। कार्यक्रमको विशिष्ट अतिथि एवं हाम्रो धरान उपमहानगरपालिकाको ज्येष्ठ नागरिक कार्यक्रमतिर त्यति साह्रो मलाई धेरै खेप बोलाउँछ, म आएको छुइनँ वार्डतिर, हाम्रो आफ्नै किसिमको सानो कार्यक्रम चाहिँ हुन्छ, तर म यहाँ आज आइपुग्दाखेरि म धेरै खुसी छु, म धेरै ह्याप्पी छु, म पनि यो ठाउँमा पुग्नुपर्छ भन्ने कुरो आज मलाई अनुभव पनि भयो। जहिले पनि उडेको चौरा जस्तो भइरहनु मन लाग्छ, अब उमेर हाम्रो पनि पुगिसक्यो, अब बाजुहरू जस्तो चाहिँ भएर आउने दिनहरू पनि आउँदैछ हाम्रो पनि, र त्यति बेला पनि उड्ने कोसिस नै हामी गर्छौँ धरानको विकासको लागि,
धरानमा जुन किसिमको अवस्थाहरू बिग्रेर गइरहेको हुन्छ त्यसलाई सम्हाल्नुको लागि हामी जहिले पनि हाम्रो आफ्नो तह र पक्कामा बसेर हामी यो कार्य गरिरहेकै नै हुन्छौँ र गर्नु पनि पर्छ हामीले पढेर हुनुपर्छ भन्ने छैन पढेर पनि हामीले यो काम गर्नुपर्छ पढ सक्यो भने पनि संसदमा बसेर भए पनि हामीले समाजभित्र भइरहेको समस्याको समाधान गर्नको निम्ति हामी लागि पर्नुपर्छ र तपाईँहरूले पनि त्यही बाटो अप्नाएर आइरहनु भएको थियो र त्यही बाटोबाट अप्नाएको आज अवस्थालाई पक्रेर हामी पनि यो बाटोमा आएको छु म धेरै न्याचित छु म हाम्रो भीष्म दायहरू हाम्रो गोविन्द दायहरू हामी यहाँ क्षमाहरू हुनुहुन्छ यहाँ धेरै सबैलाई म चिन्छु मलाई पनि हजुरहरूले चिन्नुहुनेछ र त्यसले गर्दाखेरि आज यो जुन 34 अन्तर्राष्ट्रिय जुन यो ज्येष्ठ नागरिक दिवस छ यो एकदमै मेरो वडा नम्बर 2 पनि चाहिँ म अनुरोध गर्न चाहन्छु चाहिँ हाम्रो चाहिँ हाम्रो यो ज्येष्ठ नागरिक अध्यक्ष हाम्रो चाहिँ हरि विष्ट आदरणीय दाईलाई कार्य समितिलाई एकपल्ट यो कार्यक्रम मेरो वडा नम्बर 2 पनि चाहिँ अहिले नै यहाँ म घोषणा गर्न चाहन्छु कि निमन्त्रणा गर्न चाहन्छु तपाईँहरू आइपुग्नु हुनेछ र ज्येष्ठ नागरिक कार्यक्रम म 2 वार्डमा पनि राख्ने वचन दिन चाहन्छु र म धेरै कुरो म बोल्नमा चाहिँदिनँ कि ज्येष्ठ नागरिकलाई आज ज्येष्ठ नागरिकको कार्यले गर्दाखेरि आज गएर चाहिँ हामी एउटा राम्रो घोडेकोमा राम्रो बाटोमा हिँडाउने काम हजुरहरूले नै गराउनु भएको छ आज ज्येष्ठ नागरिक अथवा उमेर पुगेको एउटा बुद्धिजीवीहरू र जिम्मेवारी व्यक्तिहरू आज यो समाजमा नहुनु हो भने हामी जस्तो युवाहरू जे पाए त्यही फलाक्दै हिँड्नुपर्ने अवस्थाहरू आउँछ जे पाए त्यही बोल्दै हिँड्नुपर्ने अवस्थाहरू आउँछ त्यसले गर्दाखेरि तपाईँहरूकै तपाईँहरू जस्तै एउटा ज्येष्ठ नागरिक मेरो वडा नम्बर 2 र विभिन्न मेरो वार्डमा मलाई माया गर्ने ज्येष्ठ नागरिक दाईहरूसँग दिदीहरूसँग छेमाहरूसँग म जहिले पनि सल्लाह लिएको हुन्छु कि भोलि गएर चाहिँ यो काम गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि त्यस विषयमा एउटा ज्ञानको कुरोहरू तपाईँहरूमा रहेको हुन्छ यो कुरो ठुलो सत्य हो जहाँ पनि जाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि आफ्नो अनुभव आफ्नो फ्यामिलीलाई जहिले पनि आफ्नो आमा बाउले आफ्नो परिवारलाई जहिले पनि मासु काट गर्दाखेरि पनि मासु पुगेन भनेर दिने किसिमको चिज हो त्यसले गर्दाखेरि हाम्रो ज्येष्ठ नागरिकको जुन एउटा जिम्मेवारी छ यो जिम्मेवारी धेरै महत्त्वपूर्ण जिम्मेवारी छ समाजमा र यो कुरो मैले धेरै राख्नु पनि पर्छ जस्तो लाग्दैन म आउँदा आउँदै मेरो 2 वार्डको हाम्रो दैना गला दिदीले चाहिँ यहाँ नियुक्त गर्नुभएको मैले चाहिँ हाम्रो दिदीको फेस त्यसले चाहिँ मोबाइलबाट चाहिँ मैले हेरेँ उहाँ त असाध्यै राम्रो रमाइलो गर्नुहुन्छ सेवा समाज सेवा पनि गर्नुहुन्छ र हरेक किसिमको यात्रामा कार्यक्रममा उहाँ लाग्नुहुन्छ भीष्म दाई आउनुभएको छ सबैजना आउनुभएको छ एकदमै खुसी रहनुहोस् निरोगी रहनुहोस् स्वस्थ रहनुहोस् र यो समाजमा जुन किसिमको भइपरि आउने अवस्थाहरू आयो भने प्रत्येक विषय नम्बर वार्डको चाहिँ एउटा चाहिँ ज्येष्ठ नागरिकजीहरू आउनुभएको छ हामीलाई तपाईँहरूले सुझाव दिनुहुनेछ सल्लाह दिनुहुनेछ र हाम्रो आफ्नो आफ्नो वार्डलाई बनाउने कोसिस गर्नेछौँ र त्यसको बावजुद पनि धरान बनाउनु पर्ने अवस्था आयो भने तपाईँहरूको राय सल्लाहले हामी धरान बनाउने सवालमा पनि पुग्नेछौँ भन्दै आजको कार्यक्रम एकदमै तपाईँहरूको भव्य सभ्य रूपमा तपाईँहरू चाहिँ कार्यक्रम सघोस् भन्दै म बिदा पनि हुन चाहन्छु र मेरो पनि चाहिँ वडा नम्बर 2 अहिले चाहिँ तपाईँको चाहिँ अफिस खुलाइ छ त्यहाँ पनि चाहिँ हाम्रो चाहिँ हाम्रो वडावासीले आएको छ त्यहाँ पुग्नुपर्नेछ त्यहाँ पुगेर पनि मैले काम गर्नुपर्ने भएको हुँदाखेरि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूसँग यसरी नै वर्षेपछि भेट गरिरहने पाउँ भन्दै मेरो 2 शब्द यही नै अन्त गर्न चाहन्छु धन्यवाद सबैजनालाई नमस्कार भन्न म चाहन्छु र धेरै कुराहरू त आइसकेकै छ र धरान उपमहानगरपालिकाले ज्येष्ठ नागरिक कार्यक्रम यो आज गरेको छ यहाँहरू उपस्थित हुनुभएको छ त्यसरी कहिले कहिले उपस्थित पनि हुनुपर्ने हुन्छ र तपाईँहरू कतिपयको मन सन
छोराछोरी नाति नातिना घरको प्रसाद र चौपाया पशुपतितिर पुगिसकेको होला, तर आज एक दिन चाहिँ मनोरञ्जन गरेर मनोरञ्जन पनि लिनुपर्ने हुन्छ। र कतिपय हाम्रोहरू ज्येष्ठ नागरिकहरू यो कार्यक्रममा पहिलोपटक पनि आउनुभएको छ। यो पहिलोपटक आउँदाखेरि विभिन्न वडाका ज्येष्ठ नागरिकहरूसँग हाम्रो चिन्जान पनि हुन्छ, एउटा नाता सम्बन्ध पनि पर्छ। र एउटा यो मनोरञ्जन भन्ने चाहिँ एउटा ज्येष्ठ नागरिकलाई आवश्यकता पनि हो, किनकि घरैमा मात्रै बसिरहँदाखेरि आफ्नै गाउँठाउँमा मात्रै बसिरहँदाखेरि पनि हामीलाई मनोरञ्जन हुँदैन। कहिले कहिले बाहिर निस्केर कार्यक्रमहरूमा बस्दाखेरि पनि हामी हाम्रो शरीर सँग भएको एउटा अनुभव पनि हुन्छ। र त्यस्तै एकजना मेरो भतिजी घर बनाउने मिस्त्री छ, डकर्मी, र डकर्मी काम गर्दाखेरि हिजो भर्खरै मलाई भनेको काम गरेको घरमा चाहिँ मेरो बुढी मान्छे ओछ्यानमै दिसा पिसाब बसाउनु पर्ने, र उहाँको छोराछोरीहरूले नाति नातिनीहरूले चाहिँ ढोका थुनेर राख्ने, अनि भरे कतिखेर हुन्छ आएर चाहिँ दिसा पिसाब चाहिँ बाहिर फाल्ने र लुगा फेरिदिने काम चाहिँ गरिरहन्थ्यो अरे कि। अनि मेरो भतिजी चाहिँ अनि मेरो आमाले कति घरभित्र मात्रै तपाईँले यसो फुलेर राख्नुहुन्छ, कहिले कहिले आँगनमा निकालेर कुसीमा नयाँ नयाँ गरेर सफा सुग्घर बनाएर बाटोतिर फर्काएर पनि यसो रेखे गरेर राखिदिनुहोस् न, उहाँलाई चाहिँ बाहिर हेर्नु मन लागेको होला, डाँडा हेर्नु मन लागेको होला, हरियाली पाखा हेर्नु मन लागेको होला भनिदिनु भयो अरे कि। अनि त्यो दिन चाहिँ निकालेछ बाहिर घरभित्र हुँदाखेरि चाहिँ आया कि आया, आफा कि आफा, मरे मरे भनेर दुःख दिएको केही कुराको कुराकै गर्ने रे। तर त्यसरी बाहिर निकालेर नुहाइधुवाइ गरेर टक्कै खुसीमा एकजना छोरा बाहिरको नाति नातिना गोर्दै उसको साथमा पाएर राख्दाखेरि बिहान 11 बजी राखेको बेलुका 5 बजीसम्म त्यो आमै कराएन अरे, एकदम आनन्दसँगले बस्नुभयो अरे। अनि मेरो अर्डर लग्यो, खाजा लग्यो, ती खाजा खायो, अनि भोलिपल्ट पनि भोलिपल्ट पनि त्यसरी नै उहाँले गर्नुभएछ। गर्दा गर्दा 7 दिन गरेपछि 7 दिन पछाडि त्यो ट्रेनमा त उठेर भित्री भएर ट्रेनले पनि जान थाल्नु भयो। अनि त्यसले गर्दाखेरि हामी वृद्ध युवा आमाहरूलाई अशक्त छ भनेर कोठाभित्रै मात्रै त्यो खोलेर राख्नु नहुने रहेछ भन्ने कुरो मैले त्यो भतिजको कुराबाट पनि मैले थाहा पाएँ। र त्यस्तै गरेर यो बुढी मान्छे यहाँ निक्लेर हुने हुने फर्केर आउनु सक्दैन, बाटो चिन्दैन, घर चिन्दैन भनेर घरभित्रै छुनेर राख्ने, बाहिर गेटमा चाहिँ चाबी राखिने एकजना मेरै मान्छे हो, मेरै नाताको मान्छे हो होइन। गर्दा गर्दै एक दिन त आमालाई अब आफ्नो साथीभाइ भेट्न मन लाग्छ, गाउँ डुब्न मन लाग्छ, कहाँ कहाँ हिँड्नु मन लाग्यो, अनि पारावटा तार्जा लाएर हिँडे हिँडेपछि कुनै मान्छेले चाहिँ गेट नाग्ने काम गरेछ, गेट नाग्ने भयो, छोरा छोरीले बाहिर चुहाटिरा राखे। अनि गेट नाग्ने काममा चाहिँ कम्पा चाहिँ तपाईँको माथि गेटमा अल्झेछ, अल्झेपछि वेट गरेको तल झर्दाखेरि हात त ठनक्कै, अनि हात फाटेर अहिले यतिकै बेल्ली गरेर घरमा बसिराखेको अवस्था पनि छ। त्यसले गर्दाखेरि हामी यहाँ तपाईँहरूको सामना कति नाता नातिना आउनुभएको छ, छोराछोरीहरू पुस्तकालाई लिएर यहाँ आउनुभएको छ, मैले बाँडको लागि चाहिँ मैले यो कुरा राखेँ। र त्यसले गर्दाखेरि ज्येष्ठ नागरिकहरूलाई कहिले कहिले बजार हाट बजार पनि लानुपर्छ, आफ्नो मान्छेहरूको पनि लानुपर्छ, नाता गोताहरूको पनि लानुपर्छ, सानोतिनो पार्टीहरूमा पनि लानुपर्छ, घुम्नुपर्छ भन्नु म यहाँलाई मैले अनुरोध गर्दै यो आउँदै गएको बडा दसैँ शुभ दिवालीको उपलक्ष्यमा
यहाँको आशीर्वादले मैले पनि राम्ररी दसैँ मनाउनु पाउँ र तपाईँहरूले पनि दुर्गा भगवतीको आशीर्वादले सुख शान्ति राम्रोसँग यो आउँदै गरेको चाडपर्व मनाउनु होला भन्दै म यहाँबाट बिदा हुन चाहे मात्र धन्यवाद। यो के भएको छ भने अहिले हाम्रो आशालाई पाहाडी पहिरोले गर्दाखेरि धेरैजनाको जनधन हानि भएको छ, धेरैजनाहरू पहिरो र बाढीले गर्दाखेरि मृतक भएका छन्। यो मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु, साथै घाइतेप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दै गर्दछु। विशेष गरेर यो ज्येष्ठ नागरिक दिवस भन्ने कुरो चाहिँ यहाँ सबैलाई थाहै छ, योभन्दा अगाडि पनि गएको साल पनि हामीले गराएको थियौँ र यसपालि पनि योभन्दा अलिकति उत्साहजनक होस् भनेर किसैवटा वार्डलाई चाहिँ अलिकति तिनजनाको दबाई र जनप्रतिनिधिहरूको पनि उपस्थित होस् भन्नेर सबैलाई हामीले निमन्त्रणा गरेका थियौँ र उहाँहरू पनि हामीले निमन्त्रणा गरे अनुसार उपस्थिति भइदिनु भयो र सबै ज्येष्ठ नागरिकज्यूहरूलाई पनि सक्ने नसक्ने जस्तो भए पनि हाम्रो निमित्तलाई स्वीकारेर आइदिनु भयो र हाम्रो यो कार्यक्रम धेरैभन्दा धेरै छोटो नै गरौँ भन्ने विचारका साथ यहाँहरू सबैलाई मेरो स्वागतम स्वागतम भन्दै मेरो शब्द यहीँ उभर्छु। धन्यवाद। पढाइहरू दौलतमको हात पहिरो गइरहेछ, हाम्रो सञ्जाल सुन्ने छैन, अस्तो भोलि के भइरहेछ। नमस्ते यहाँ सबैलाई, म मेरो कविता वार्ता गर्नु गइरहेछु। काला पानी ऋतुलेखा हुँदै भारतले तिनको मानव सरोवरमा जाने बाटो खोले, गल्ती त भारतकै हो, सीमा बित्दै हिँड्ने बानी, यो नेपालको भूभाग हो भनी जानी जानी, जति देशमा राजनीति परिवर्तन भए उति उति भारतले सीमा मित्दै गए, राष्ट्र केन्द्रित छैन नेता आफू केन्द्रित भएछन्, त्यसै कारण नेपाललाई सबै हेरिरहेछन्, आफ्नै देशको लागि मर्नै पर्ने मर्नेहरू कोही पनि देखिँदैन, अघि बढ्नेहरू राजनीति गर्नेमा देखिँदैन, केही बिरता सक्ने गरी चाल चल्ने मात्र देख्छु म त। चार चार महिनामा सुनिन्छ सरकार ढल्दैछ अरे, प्रधानमन्त्री बन्ने अर्को तर्को पालो अरे, नेपालको सीमा भारत मुखभित्र हाल्दैछ, अलि अलि बढ्दै सीमा चपाउन थाल्दैछ, सकुनीको जस्तो चाल खेल्न छाड्दै जाऊ, उडुपीको जस्तो भाषण सरकार नसुनाई, जनप्रतिनिधिहरूले यति गरिदिए सारा जनताहरू खुसी भइबस्ने थिए, नबनेको बाटो बनोस् बनेको मर्मत होस्, धारहरूमा पनि पानी सधैँ बहिरहोस्, कति बेला पानी आउँछ कति बेला मर्छौँ भन्ने तरासदेखि जनता मुक्ति पाउनुपर्छ, देशमा विकास गरिकन परिवर्तन ल्याऊ, सारा जनताहरूलाई खुसी पारिदेऊ, हामी जनताहरू काम जति बेला पर्छ जसले छिटो र छरिटो भई काम गर्छ, सारा जनताहरू उनकै समितमा रहन्छन्, आवश्यक परे बेला सबैले काम दिन्छन्,
गर्नुपर्छ काम सबैले जिताएर हित सधैँ आफ्नो नजिक गएर हन्नु जनतासित धन्यवाद। म धेरै कुरा यहाँ राख्न चाहन्न। जुन यो कार्यक्रम गरेर उहाँहरूले हामीलाई सहभागी बनाउनुभयो त्यसको लागि म हृदयदेखि नै धन्यवाद दिन्छु। किनभने पुरा आमाहरू घरमा बसेर दिक्क भइरहनु भएको छ र यसरी यहाँ कार्यक्रममा आएर सबैलाई देख्दा अरूलाई पनि अशक्तहरूलाई देख्दा आफू सबैसँग गरेर गर्दाखेरि उहाँलाई पनि के अरे खुसी लाग्छ कि अब यसरी हामीलाई नगरपालिकाले कार्यक्रम राखेर हामीलाई बोलाउनु भयो यसो गर्नुभयो भनेर पुरा आमाहरूलाई खान लाउन मात्रै दिएर हुँदैन। कतिजनाले कस्तो भन्नुहुन्छ भने ए हामीले खान दिएको छौँ त लाउनु दिएको छौँ त सानसानो कुरामा यस्तो गर्नुहुन्छ घरमा यस्तो गर्नुहुन्छ भनेर के अरे ज्येष्ठ नागरिकको मात्रै उहाँहरूले गल्ती देखाउनुहुन्छ। तर त्यो भन्नु छोडेर गल्ती हो किनभने उहाँहरूलाई खान मात्रै लाउन मात्रै दिएर हुँदैन। उहाँहरू चाहिँ छेउमा बसेर पुरा हामी के छ तपाईँहरूको कसो छ आज लुगा तपाईँले मैलो रहेछ खोल्नु होला आज कहाँ जानुभयो तपाईँले के खानुभयो भनेर त्यसरी छेउमा बसेर एकछिन के अरे आमा बुवाको छेउमा नजिक भइदिनु भयो भने त्यो चाहिँ सबैभन्दा ठुलो दबाई नै छोराछोरी घर परिवारले एकछिन बोल्यो भने त्यो चाहिँ उहाँहरूको लागि दबाई हुन्छ। किनभने म पनि पोहोर असार गाडेको दिन म प्रेसरले हालेर बिरामी भएँ र म एक डेढ महिना त म विराटनगर मोबाइल हस्पिटल बसेँ एक महिना त म आइसियुमा बसेको मलाई तिन चार महिना पोहोरको दसैँ पनि मलाई थाहा छैन होइन। त्यसपछि पनि म धेरै प्रयास गरेर ऊ गरेर एक्सर्साइज गरेर के गरेर अहिले म हिँड्नु थालेको दुई महिना मात्रै भइरहेको छ र अहिले म यो जुन अब मैले पहिला थाहा पाएँ त मलाई केही भएन जब अहिले जब यो दुई महिना म अलिकति ऊ भएँ अब गर्न पनि केही सकिँदैन होइन। अनि कस्तो सानो सानो कुरामा चित्त दुख्ने सानो सानो कुरामा उठ्ने यसो छोरा बुहारीहरू यसो माथि चढा नाचेको त भयो नि आमा भनेर यसो बोल्दै पनि हुन्थ्यो छेउमा आइदिए पनि हुन्थ्यो भन्ने त्यस्तो भावना आउने अनि मैले आफ्नो अनुभव मैले आफ्नो अनुभव हजुरलाई सुनाउँदैछु र खान लाउन मात्रै दिएर के अरे राम्रोसँग घरमा राखेर मात्रै चाहिँ उहाँहरूलाई हुँदैन उहाँहरूलाई मिठो बोली वचन बोलिदिएर जे घरमा भएको छ त्यही गरे पनि राम्रोसँग उहाँहरूलाई तपाईँहरू के छ कसो छ तपाईँको अब आज भत्ता दिन थालेछ कार रेन्यु गर्नुपर्छ जानु कि भएन तपाईँले अहिले भिडमा नजानु होला भत्ता लिनलाई तपाईँ दुई चार दिन पछि जानु होला र म तपाईँलाई पुऱ्याइदिन्छु होला नाममा जानुहुन्छ भने भन्यो भने उहाँहरूलाई चाहिँ त्यो चाहिँ एकदम ठुलो के अरे दबाईको काम गर्छ र उहाँहरूले दबाई खानुभयो कि भएन उहाँहरूले टाइममा दबाई खानुभएको छ कि छैन उहाँ के बिरामी हुनुहुन्छ त्यो पनि घर परिवारले चाहिँ उहाँहरूलाई चाहिँ छेउमा बसेर हेरेर के छ कसो हुन्छ मलाई त मेरो छोरा बुहारी मेरो छोरी ज्वाइँ सबैले अहिले मेरो कतिजना साथीहरू पनि हुनुहुन्छ उहाँहरूलाई पनि थाहा छ उहाँहरूले मलाई बाँच्छ कसैले पनि भनेको थिएन मलाई बाँच्छ त कसैले भनेको थिएन डक्टरले पनि मलाई के अरे प्रकाश काफी विराटनगर मोबाइलको डक्टर हुनुहुन्छ नसाको उहाँले पनि मलाई बाँच्छ भन्नुभएको थिएन उहाँले कुनै हालतमा पनि बचाउन सक्छु भन्ने मलाई लागेको थिएन आमा तपाईँ यस्तो हुनुभयो तपाईँ पहिलाको जस्तै हुनुहुन्छ भनेर उहाँले भन्दाखेरि म कस्तो म रुएँ उहाँसँग डक्टर पनि एउटा डक्टर पनि एउटा भगवान् हो हामीले भगवान् मान्नुपर्छ त्यो प्रकाश काफीले म भगवान् मान्छु उहाँको बोलीले पनि मान्छेको आदि बिराम छिमेकीको हुन्छ होइन त्यो नोबेलमा साह्रै राम्रो मलाई त्यहाँको सर्भिस पनि मलाई राम्रो लाग्यो त्यहाँ लाग्ने पैसा त जहाँ पनि लाग्छ अब यहाँ टिभीमा जानु यहाँबाट त्यहाँ भनिन्छ बोल्ने राम्रो बोल्ने व्यवहार छैन अब त्यो एक्लै गयो भने त्यहाँ पारै लाग्दैन फेरि अब भोलि केही एक्सर्साइज गर्नु पऱ्यो पहिले जानु हप्ता दिन दस दिन पन्ध्र दिन धुँदा धुँदै त्यो बिरामी पनि अब अरू अलिकति बाँच्ने बिमारी पनि मर्ने अवस्था हुन्छ के अरे किनेहरूको र त्यो भएको हुनाले गर्दा उहाँले चाहिँ सम्झिनुहुन्छ कहिले कसको
दिन मेरो बुहारीलाई सोध्नु भएको छ, अनि होइन दुईजना हो उहाँको छोरा छोरा, म बुहारी हो, एउटा छोरा एउटा छोरी, भन्दा होइन धेरै नाम लिनुहुन्छ आमाले त भन्नु पऱ्यो, अनि उहाँले के पनि भन्नुभएको छ, अस्ति पनि म जाँदाखेरि म भर्खर फलमा गएर एकजना भएको, मैले फुर्सदमा भरे हो म तपाईँको आश्रम एकपल्ट आउँछु तपाईँको आश्रम हेर्नलाई उहाँले भन्नुभएको छ, र म हजुरहरूलाई के भन्छु भने हजुरहरूको जो श्रेष्ठ नागरिक हुनुहुन्छ तपाईँहरू पनि अलिक सजिलो हुनु होला, र उहाँ घर परिवारलाई पनि आफ्नो भएको कुराहरू तपाईँले नरुपाउनु होला, भनिदिनु होला कुन उहाँको बाटो थाहा हुँदैन, जे कुरा पनि सल्लाहले गर्दाखेरि त्यो ठुलो कुरा छ भने पनि केही हुँदैन, तर कुनै यस्तो कुरा हुन्छ सानो कुराले पनि त्यो घर परिवार चाहिँ पुरै दुःख लिन सक्छ, र त्यसको अप्ठ्यारो पनि हामी ज्येष्ठ नागरिक नहुइदिउँ, र नगरपालिकाले जुन यो कार्यक्रम गरेर हामीलाई यहाँ एक ठाउँमा भेला गर्नुभयो त्यसको लागि म फेरि पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, र आगामी दिनमा पनि यस्ता कार्यक्रम हुन्, र हाम्रो वार्डमा पनि ज्येष्ठ नागरिकहरू छ, त्यहाँ पनि हामी जाउँ विचार के मिलेर यस्तो आधा घन्टा एक घन्टा गरेर बस्छौँ, त्यहाँ गएर हामी के हुन्छ भनेर बुझौँ, अर्काको दुःखमा दुःख साटौँ, अब हामीलाई अब के नै गर्छौँ भन्ने छैन, हामीले जे चाहिँ गर्छौँ त्यो कुरा हामीले अरूलाई फेरि सिकाउनुपर्छ, म त्यति भन्दै कि म फेरि पनि मैले केही कुरा गल्ती गरेँ भने त्यो कुरा मलाई नै फिर्ता दिनुहोला, र मलाई एउटा छोरी बहिनी सम्झेर क्षमा दिनुहोला भन्दै मैले दुई शब्द राख्नु दिनुभएको उहाँलाई म धन्यवाद दिँदै मेरो वक्तव्य यहीँ अन्त गर्छु, हवस् दा धन्यवाद नमस्कार। मोती जस्ता निहो जस्ता पानी जार जार
हाम्रो पिचमा हाम्रो जनप्रतिनिधि जीवहरू त्यसै गरेर सम्पूर्ण महाशाखा लगायतको
जीवहरू